चर्चित गायन र्यान्डी टिसो नेपाल आइडल सिजन 5 को यही साता उत्कृष्ट नौ प्रतियोगीहरू सोमा कडा प्रतिस्पर्धा गर्दैछन्। उत्कृष्ट नौ मध्ये कुनै एक प्रतियोगी यही साता सोबाट बाहिरिनेछ र सोमा उत्कृष्ट 8 प्रतियोगीहरू छनौट गरिने भएको छ। आउनुहोस् उत्कृष्ट नौमा प्रवेश गरिएका 9 जना प्रतियोगीहरू को को हुन् यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ। पानीको रिस गर्ने माछे कहाँ होला र सानो, पानीको रिस गर्ने माछे कहाँ होला र सानो, डालीको रिस फुल्ने गरे मैले त के जानु, मैले त के जानु। नम्बर 1 प्रशान्त थापा। उत्कृष्ट 10 देखि सिधै उत्कृष्ट 8 को लागि छनौट गरिएका पहिलो प्रतियोगी हुन् प्रशान्त थापा। उनी उत्कृष्ट 10 को प्रस्तुतिबाट पर्फर्मर अफ द डे हुँदै सिधै उत्कृष्ट 8 मा प्रवेश गरेका थिए। पर्फर्मर अफ द डे बने लगतै तपाईले प्रवेश पाउनु भएको छ उत्कृष्ट 8 मा प्रवेश पाउनु भएको छ तपाईले, कंग्रेचुलेशन्स। उनले उत्कृष्ट 9 मा प्रस्तुति केवल मनोरञ्जनको लागि मात्र सोमा प्रस्तुति दिएका थिए। सुरुवातदेखि नै सोमा तहल्का मचाउँदै प्रस्तुति दिँदै आएका प्रशान्त एक भर्सटाइल सिङ्गरको रूपमा कडा प्रतिस्पर्धा गर्दै आइरहेका छन्। उनी यस सिजनको पर्फर्मर अफ द डे अवार्ड जित्ने पहिलो प्रतियोगी समेत हुन्। कतिपय दर्शकहरूले उनलाई विजेता दावीदारको रूपमा समेत हेर्दै आइरहेका छन्। नम्बर 2 सुनिल विश्वकर्मा। उत्कृष्ट 9 मा प्रवेश गरिएका दोस्रो प्रतियोगी हुन् सुनिल विश्वकर्मा। उनी उत्कृष्ट 10 प्रतियोगी छनौटको क्रममा बटम 2 मा परेका थिए। उत्कृष्ट दर्शक भोट प्राप्त गर्न नसकिएपछि उनी प्रेरणासँगै बटम लाइनमा परेका थिए। उनी पोखराका हुन्। सानैदेखि गीत गाउन सोखिन सुनिल गुनगुनाइरहन मनपर्थे। 12 वर्षको उमेरदेखि गीत गाउन थालेका सुनिलको आवाज राम्रो भएकै कारण उनले निशुल्क रूपमा सङ्गीत सिक्ने अवसर समेत पाएका थिए। लामो समय सङ्गीत क्षेत्रमा बिताइसकिएका सुनिलको केही ओरिजिनल गीत युट्युब मार्फत पनि सार्वजनिक भइसकिएका छन्। आफ्नै आवाज मार्फत सर्वाधिक दर्शकहरूका मन जित्न सफल सुनिल अहिले चर्चाको केन्द्रमा छन्। सुरुवातदेखि नै निर्णायक र दर्शकहरूका मन जित्न सफल हुँदै आएका सुनिलले उत्कृष्ट 9 को प्रस्तुतिको क्रममा सुना शैली बोल्क गीत गाई गाएका थिए। उक्त प्रस्तुतिमाथि निर्णायक र दर्शकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका सुनिललाई निर्णायकहरूले निकै प्रशंसा समेत गरेका थिए। नम्बर 3 ईशा सुवेदी। उत्कृष्ट 9 मा प्रवेश गरिएका तेस्रो प्रतियोगी हुन् ईशा सुवेदी। उनले उत्कृष्ट 10 मा दर्शक भोट राम्रो प्राप्त गरेपछि उनी सिधै उत्कृष्ट 9 मा प्रवेश गरेका हुन्। उनी उत्कृष्ट 16 देखि नै दर्शक भोटमा प्रवेश गरिएका प्रतियोगी हुन्। उनी झापाकी हुन्। ईशा सुवेदी यस सिजनको सबैभन्दा कान्छी प्रतियोगी हुन्। सुमधुर आवाजले निर्णायक र दर्शकहरूको मन जित्न सफल हुँदै उत्कृष्ट 9 मा प्रवेश गर्न सफल ईशाले उत्कृष्ट 9 को प्रस्तुतिको क्रममा हाम्रो नेपालमा बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिको क्रममा निर्णायकहरूले उनको निकै प्रशंसा समेत गरेका थिए। नम्बर 4 प्रकाश बुढा। उत्कृष्ट 9 मा प्रवेश गरिएका 4थो प्रतियोगी हुन् प्रकाश बुढा। उनले उत्कृष्ट 10 मा दर्शक भोट राम्रो प्राप्त गरेपछि उनी सिधै उत्कृष्ट 9 मा प्रवेश गरेका हुन्। उनी यस सिजनको गोल्डेन माइक विजेता दोस्रो प्रतियोगी समेत हुन्। बेरोजगारी
भएर बाँच्नलाई फुल फुलेर के गर्नु भिरै भिरमा छ। सुरुवातदेखि नै निर्णायक र दर्शकहरूका मन जित्न सफल हुँदै आएका प्रकाशले हरेक प्रस्तुतिहरूबाट निर्णायकहरूदेखि स्ट्यान्डिङ ओभेसन प्राप्त गर्दै आइरहेका छन्। उत्कृष्ट 10 देखि उत्कृष्ट 9 प्रवेश गरिएका प्रकाशले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा मुकलन बोलको गीतलाई गाएका थिए। उनी उत्कृष्ट 8 प्रवेश गर्न सफल होला या नहोला त्यो दर्शकहरूले नै निर्धारित गरिने भएको छ। सङ्गीतलाई आफ्नो महत्त्वपूर्ण हिस्साका रूपमा लिएका प्रकाशले आफ्नै परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न कुनै सपोर्ट नपाए तापनि उनले सङ्गीतलाई नै निरन्तरता दिँदै आइरहेका छन्। परिवारबाट सङ्गीतमा लाग्न कुनै सपोर्ट नपाए तापनि आफ्नै साथीहरूबाट निकै सहयोग पाएको उनी बताउँछन्। नम्बर 5 सोलोमी गुरुङ। उत्कृष्ट 9 प्रवेश गरिएका 5 प्रतियोगी हुन् सोलोमी गुरुङ। उनले उत्कृष्ट 10 दर्शकको राम्रो प्राप्त गरेपछि उनी उत्कृष्ट 9 प्रवेश गरेका हुन्। उनी यस सिजनको चर्चित प्रतियोगी समेत हुन्। कतिपय दर्शकहरूले उनलाई विजेता दावेदारको रूपमा समेत हेर्दै आइरहेका छन्। उनी पोखराकी हुन्। सोलोमीले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा माइली बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिमाथि निर्णायकहरूदेखि निकै प्रशंसा समेत पाएका थिए। औपचारिक रूपमा कुनै पनि सङ्गीत नसिकिएका सोलोमीले सोमा तहल्का मचाउँदै आइरहेकी छिन्। पेसगतले उनी शिक्षिका समेत हुन्। नम्बर 6 सचिन विश्वकर्मा। उत्कृष्ट 9 प्रवेश गरिएका 6 प्रतियोगी हुन् सचिन विश्वकर्मा। उनी उत्कृष्ट 10 दर्शक भोट राम्रो प्राप्त गरी उत्कृष्ट 9 प्रवेश गरिएका प्रतियोगी हुन्। उत्कृष्ट 9 प्रवेश गरिएका सचिनले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा बसाहै आमा बोलका गीतलाई गाएका थिए। उक्त प्रस्तुतिमाथि निर्णायकदेखि दर्शकहरू समेत निकै भावुक भएका थिए। उनी सिभिटार दार्जिलिङका हुन्। नम्बर 7 करण परियार। उत्कृष्ट 9 प्रवेश गरिएका 7 प्रतियोगी हुन् करण परियार। उनी उत्कृष्ट 10 दर्शकको राम्रो प्राप्त गरी उत्कृष्ट 9 प्रवेश गरिएका प्रतियोगी हुन्। उत्कृष्ट 9 प्रवेश गरिएका करणले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा असारी महिना बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिमाथि निर्णायकहरूदेखि दर्शकहरू समेत निकै भावुक बनेका थिए। उक्त प्रस्तुतिदेखि करण यस सिजनको पहिलो पर्फर्मर अफ द विक समेत बनेका थिए। उनी यस सिजनको गोल्डेन माइक विजेता प्रतियोगी समेत हुन्। बर्दियाका करण यस सिजनको विजेता दावेदार प्रतियोगी समेत हुन्। उनले हरेक प्रस्तुतिहरूबाट निर्णायकहरूदेखि स्ट्यान्डिङ ओभेसन प्राप्त गर्दै आइरहेका छन्। छ्याङै बग्ने खहरे खोला अब त छोरा कुद्ने होला। नम्बर 8 मोहित भुजेल। उत्कृष्ट 9 प्रवेश गरिएका 8 प्रतियोगी हुन् मोहित भुजेल। उनी उत्कृष्ट 10 दर्शक भोट राम्रो प्राप्त गरी उत्कृष्ट 9 प्रवेश गरिएका प्रतियोगी हुन्। उत्कृष्ट 9 प्रवेश गरिएका मोहितले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा नेपाल आइडल सिजन 1 का विजेता बुद्ध लामाको शब्द र सङ्गीतमा रहेको गीत आमा बोलको गीतलाई गाएका थिए। उक्त प्रस्तुतिमाथि निर्णायकहरूदेखि दर्शकहरू समेत निकै भावुक भएका थिए। उनी सिभिटार दार्जिलिङका हुन्। सारे गारो हो बिछोडको जिन्दगी। नम्बर 9 मानव परियार। उत्कृष्ट 9 प्रवेश गरिएका 9 प्रतियोगी हुन् मानव परियार। उनी उत्कृष्ट 10 दर्शकको राम्रो प्राप्त गरी उत्कृष्ट 9 प्रवेश गरिएका प्रतियोगी हुन्। उत्कृष्ट 9 प्रवेश गरिएका मानवले उत्कृष्ट 9 प्रस्तुतिको क्रममा हङकङ पोखरा बोलको गीतलाई गाएका थिए।
उनी यस सिजनको चर्चित प्रतियोगीहरू मध्ये एक प्रतियोगी हुन्। फाफरेको डङ्गुरा